नमस्कार कार्यक्रममा यहाँहरुलाई स्वागत छ सौजन्य मिडिया द्वारा प्रायोजित यस कार्यक्रममा हामीले तपाईहरुलाई शिक्षासँग सम्बन्धित विविध विषयवस्तुहरुको बारेमा जानकारी गराइरहेका छौं आज तपाईहरुलाई कार्यक्रममा हामी प्रस्तुत गर्दै छौं हिमालयन व्हाइट हाउस इन्टरनेशनल कलेज र यसका शैक्षिक गतिविधिहरुको बारेमा त्यसका लागि हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ नारायण काफले आउनुस् दर्शकबिन्दु उहाँलाई कार्यक्रममा स्वागत गरौं नारायण सर यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद विशेष गरी गुणस्तरीय शिक्षाका लागि कटिबद्ध काठमाडौँमा धेरै शैक्षिक संस्थाहरू छन् यो भिडमा तपाईँ हिमालयन व्हाइट हाउस इन्टरनेशनल कलेजलाई कसरी पृथक देख्नुहुन्छ विशेष गरेर विगत झन्डै 19 वर्षदेखि हामी हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेज सञ्चालन गरिरहेका छौँ र पछिल्लो चरणमा हामीले हिमालयन व्हाइट हाउस वर्ल्ड स्कुल पनि सञ्चालन गरेका छौँ र मुख्य गरेर हामीले नेपालमा जुन गुणस्तरीय शिक्षा प्रदान गर्ने त्यतिखेरको समयमा जुन किसिमको चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्ने सङ्घ संस्थाहरूको अलिकति अभाव थियो र यहाँ नेपाली विद्यार्थी भाइ बहिनीहरू चाहिँ र अभिभावकज्यूहरूले आफ्नो गुणस्तरीय शिक्षा जुन मोडर्न टेक्नोलोजी युज गरेर गरिने शिक्षाहरूलाई चाहिँ नेपालमा नपाएर विदेशमा खास गरी इन्डियामा लगायत विभिन्न ठाउँमा चाहिँ पठाउने जुन ट्रेन थियो र त्यो ट्रेनलाई चाहिँ अलिकति रोक्नको लागि र नेपालमै पनि एउटा चाहिँ सोफिस्टिकेटेड इन्भाइरोमेन्ट दिएर र एउटा चाहिँ एक्सक्लुसिभ यो चाहिँ इन्फ्रास्ट्रक्चर युज गरेर एउटा चाहिँ क्वालिटी ह्युमन रिसोर्स युज गरेर पनि एउटा चाहिँ शिक्षालाई आधुनिकीकरण गर्दै एउटा चाहिँ साइन्स टेक्नोलोजीलाई चाहिँ अलिकति प्रयोग गरेर चाहिँ नेपालमै पनि गुणस्तरीय शिक्षा दिन सकिन्छ जसले गर्दा भोलिको ग्लोबल मार्केटमा हाम्रा विद्यार्थीहरू चाहिँ कम्पिट गर्न सक्छन् भन्ने जुन हामीलाई आत्मविश्वास लागेर नै हामीले एउटा नवीनतम सोच र शैली प्रयोग गरेर चाहिँ हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेज स्थापना गरिएको र अहिले हामी झन्डै 18 वसन्त पार गरेर 19 वर्षमा हामी हिँडिरहेका छौँ पछिल्लो समयमा गुणस्तरीय शिक्षाको परिभाषा भनेको व्यावहारिक शिक्षा जुन विद्यार्थीले रुचाउँछन् पढ्नलाई रमाइलो सितबाट पढ्न चाहन्छन् यो हिसाबले तपाईँहरूले स्पेसली हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजले आफ्नो शैक्षिक रणनीति कसरी अगाडि बढाएको छ तपाईँहरूले रेगुलर कक्षाका अलावा के कस्ता गतिविधिहरू अगाडि बढाउनुहुन्छ विशेष त जुन अहिलेको चाहिँ नेपालको चाहिँ परम्परागत शिक्षण सिकाइ क्रियाकलाप छ त्यो एउटा चाहिँ परीक्षामुखी र विशेष गरेर एउटा चाहिँ विद्यार्थीहरूलाई प्रयोगात्मक र एउटा चाहिँ व्यावहारिक शिक्षाभन्दा पनि एउटा चाहिँ जुन रिजल्ट ओरिएन्टेड शिक्षा छ त्यसलाई चाहिँ हामीले मूल्याङ्कन गरेर अब के गर्ने हो भने अब शिक्षालाई आमूल परिवर्तन गर्ने हो भने कक्षा कोठाभित्रको चाहिँ शिक्षण सिकाइ क्रियाकलाप टिचिङ लर्निङ मेथोडोलोजी र एउटा चाहिँ करिकुलम कोर्स र चाहिँ अब र विद्यार्थीहरूलाई चाहिँ विशेष गरेर चाहिँ अब आफ्नो कोर्समा मात्रै होइन त्योभन्दा बाहेक पनि एउटा चाहिँ इन्टरनेसनल एक्सपोजरहरू अनि प्रयोगात्मक कक्षाहरू सञ्चालन गर्ने अनि चाहिँ खास गरेर साइन्सका विद्यार्थी भाइ बहिनीहरूलाई विशेष गरेर चाहिँ ल्याबमा चाहिँ अलि बढी फोकस गर्ने म्यानेजमेन्टका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अब तपाईँको यो बिजनेस टकहरू अनि एउटा चाहिँ इन्टरप्रेनरसिप वर्कसपहरू डिजिटल मार्केटिङहरूको यो यावत जुन आधुनिक जुन नयाँपन छ यो पन दिएर नै विद्यार्थीहरूलाई हामीले चाहिँ टिचिङ लर्निङ गर्छौँ त्यसको लागि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको फ्याकल्टिजहरू हो टिचरहरूलाई पनि हामीले एउटा चाहिँ भित्रमा मात्रै ट्रेन गर्दैनौँ मार्केटमा चाहिँ एउटा इस्टाब्लिस टिचरहरू त हुँदैन हुन्छ त्योभन्दा बाहेक पनि एउटा चाहिँ विदेश लगेर विदेशी ट्रेनिङ सेमिनारहरूमा चाहिँ हामीले चाहिँ टिचरहरूलाई इन्भल्भ गराउँछौँ र यहाँ नेपालमा पनि विदेशी ट्रेनरहरू ल्याएर उहाँहरूलाई चाहिँ एउटा ट्रेनिङ दिएर एउटा चाहिँ ट्रेन टिचरलाई मात्रै हामी कक्षा कोठाभित्र पठाउँछौँ त्यहाँभित्र चाहिँ अडियो भिडियो डिजिटल ल्याब डिजिटल चाहिँ टिचिङ लर्निङ मेथोडोलोजीहरू प्रयोग गर्छौँ जहाँ चाहिँ बच्चाहरूले चाहिँ घरमै बसेर पनि एउटा अनलाइन लर्निङ सिस्टम छ हामी कहाँ जहाँ चाहिँ बच्चाहरू चाहिँ टिचरले पढाएको कुरा कोर्स कन्टेन्टहरू चाहिँ उनीहरू घरमै बसेर पनि टिचरसँग इन्ट्रेक्सन गर्न सक्छौँ होइन त्यो हिसाबको चाहिँ आधुनिक एउटा चाहिँ प्रविधि मैत्री शिक्षण सिकाइ क्रियाकलापलाई हामीले विशेष जोड दिएका छौँ गुणस्तरीय शिक्षा लिनका लागि एउटा शरीर तन्दुरुस्त हुन जरुरी छ यो विषयमा कुरा गर्दाखेरि हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेज यो स्टेपमा निकै अगाडि देखिन्छ यसले राम्रा राम्रा खेलकुद प्रेमी र खेलकुदका खेलाडीहरू उत्पादन गरिसकेको छ तपाईँहरूले शिक्षा सँगसँगै शारीरिक व्यायामलाई कसरी अगाडि बढाइराख्नु भएको छ हो एकदम महत्त्वपूर्ण कुराहरू यहाँले उठाउनु भयो पढाइ सँगसँगै एउटा चाहिँ एउटा
स्वस्थ र तन्दुरुस्त नागरिक हुनको लागि खेलकुद पनि उत्तिकै महत्त्वपूर्ण कुरा हुन्छ र पढाइ सँगसँगै खेलकुदले पनि विश्वलाई चिनाउने आफ्नै एउटा मौलिकता हुन्छ र हामीले खास गरेर सायद नेपालमै हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेज त्यस्तो कलेज हो जहाँ चाहिँ क्रिकेट अनि बास्केटबल र चाहिँ फुटबल फुटसललाई हामीले चाहिँ एकदम महत्त्वपूर्णका साथ हामीले चाहिँ बच्चा बच्चीहरूलाई चाहिँ खेलाउने गरेका छौँ। विशेष गरेर क्रिकेटको क्षेत्रमा हामीले अहिले भर्खरै जुन डिपिएल जुन चाहिँ टुर्नामेन्ट थियो डिपिएलको हामी एउटा को ओनर पनि हौ। डिपिएलको चाहिँ एउटा चाहिँ क्लबको जुन सिवाइसी अत्तेरिया भन्ने क्लब छ त्यसको चाहिँ हामी को ओनर पनि हो र हामीले त्यहाँ चाहिँ त्यो गेम पनि जितेर आएका छौँ डिपिएल नै। र हामीले विभिन्न विद्यार्थीहरूलाई देशभरिका ट्यालेन्ट विद्यार्थीहरूलाई हामीले चाहिँ खेलकुदमा रुचि राख्ने र खेलकुदमा चाहिँ उनीहरू चाहिँ जो सक्षम विद्यार्थी भाइ बहिनीहरूलाई हामीले विभिन्न स्कलरसिपहरू दिन्छौँ। त्यहाँ हामीले चाहिँ विभिन्न क्लिनिकहरू अनि स्पोर्ट्स क्लिनिकहरू गर्छौँ र त्यहाँबाट चाहिँ स्पोर्ट्सबाट चाहिँ तपाईँको बास्केटबल क्रिकेट र अनि यो फुटसलमा हामी विद्यार्थीहरू चाहिँ ल्याउँछौँ स्कलरसिप दिन्छौँ र उनीहरूलाई चाहिँ थ्रु आउट टु इयर्स हामी ट्रेन गर्छौँ र विभिन्न कम्पिटिसनहरू हुँदाखेरि चाहिँ त्यो ट्रेन प्राप्त विद्यार्थी भाइ बहिनीहरूले चाहिँ जितेका छन् त्यसलाई हामी एकदम महत्त्वपूर्ण दिएर हामीले आफ्नै ग्राउन्ड पनि अब लिने सोचमा छौँ। हाम्रो बास्केटबल ग्राउन्ड हामी आफैसँग छ, क्रिकेट ग्राउन्ड हामी लिने सोचमा छौँ र यो सबैलाई चाहिँ हामीले चाहिँ अगाडि बढाएका छौँ कलेजमा। विशेष गरी विद्यार्थी र अभिभावक नै तपाईँहरूको प्रमुख फोकल पोइन्ट हो। त्यो विषयमा कुरा गर्दाखेरि हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजले विद्यार्थी र अभिभावकको मन कसरी जितेको छ? हो, खास गरेर कुनै पनि विद्यार्थीको चाहिँ उपलब्धि एचिभमेन्ट चाहिँ मापन गर्ने भनेको उसको अभिभावकले पनि त्यो चाहिँ फिल गर्नुपर्ने कुरा हुन्छ कि मेरो विद्यालय विद्यार्थीहरू त्यो विद्यालयमा पढेपछि उसको शैक्षिक लगायत अन्य अनुशासनको कुरा हुन्छ अनि टाइमली उसले चाहिँ स्कुलमा जाने आउने कुरा हुन्छ त्यसमा चाहिँ प्यारेन्ट्सको ध्यान हुन्छ र हामीले विशेष गरेर के गर्छौँ भने विद्यार्थीहरूलाई क्याटेगोराइज गर्छौँ र जो अलिकति सबल विद्यार्थी छ अलिकति पढ्नमा अलि बढी रुचि राख्ने अलि बढी सक्षम विद्यार्थी छ त्यो विद्यार्थीलाई चाहिँ त्यस्तै किसिमको टिचरहरू दिन्छौँ र अलिकति एभरेज विद्यार्थीहरूलाई चाहिँ हामीले रेगुलर करियर काउन्सिलिङ गर्छौँ। प्यारेन्ट्सलाई हामी बोलाउँछौँ र हाम्रो स्कुलमा चाहिँ वर्षमा 10-12 चाहिँ प्यारेन्ट्सहरू आउनै पर्ने हुन्छ। प्रत्येक महिना प्यारेन्ट्सलाई बोलाउँछौँ उसको चाहिँ एकाडेमिक पर्फर्मेन्सको बारेमा चाहिँ प्यारेन्ट्सलाई भन्छौँ र यदि कमजोर छ भने उसलाई चाहिँ हामीले विभिन्न सपोर्टिङ क्लासहरू जुन चाहिँ उसलाई चाहिँ चाहिने आवश्यक सपोर्टिङ क्लासहरू दिएर उसको रिजल्टलाई हामी चाहिँ मेन्टेन गर्छौँ। प्यारेन्ट्सहरूको फ्रिक्वेन्ट भिजिटिङ हुन्छ होइन, त्यसले नै अब अगाडि बढ्न सजिलो भएको छ। देशभरि रहेका मेधावी विद्यार्थीहरूलाई बेस्ट प्लेटफर्म दिने उद्देश्यले तपाईँहरूले सुपर 40 प्रोग्राम आयोजना गरिराख्नु भएको छ, सँगसँगै यहाँहरूले स्ट्याम्प प्रोजेक्ट समेत सञ्चालन गरिराख्नु भएको छ। के छ हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजमा मेधावी विद्यार्थीहरूलाई अवसरहरू? सुपर 40 भन्ने जुन हामी नेपालमै एउटा नौलो प्रयोग यहाँ नेपालमा हामी गर्न चाहेको कि देशको विभिन्न ठाउँमा रहेका चाहिँ एउटा आउटस्ट्यान्डिङ विद्यार्थी जुन चाहिँ पढाइमा अलि अब्बल विद्यार्थीहरू हुन्छन् उनीहरूलाई चाहिँ हामीले चाहिँ परीक्षा लिन्छौँ र परीक्षा लिएर विभिन्न झन्डै 4,000 विद्यार्थीहरूलाई परीक्षा लिएर त्यसबाट हामी छनौट गर्छौँ। छनौट गरेर दुईवटा ग्रुप हुन्छ, दुईवटा ग्रुप 40-40 80 हामीले चाहिँ त्यो सुपर 40 ग्रुपमा राख्छौँ र तिनीहरूलाई चाहिँ के गर्छौँ भने हामी थ्रु आउट इयर चाहिँ उनीहरूलाई प्रिमेट अथवा प्रि इन्जिनियरिङ एउटा चाहिँ बायो ग्रुप हुन्छ, अर्को फिजिकल ग्रुप हुन्छ र इन्जिनियरिङ र एउटा चाहिँ मेडिकल चाहिँ प्रिपरेसन क्लासहरू हामी क्लास 11 गर्छौँ र हाम्रो टार्गेट भनेको किन त्यो पढेका विद्यार्थीहरू भोलि चाहिँ मेडिकल र इन्जिनियरिङमा चाहिँ नाम निकाल्न सफल हुन्, स्कलरसिपमा नाम निकाल्न सफल हुन् र तिनीहरू चाहिँ मेडिकल इन्जिनियरिङ फिल्डमा जानलाई सहज होस् त्यस हिसाबले हामी उनीहरूलाई स्कलरसिप दिएर ल्याउँछौँ र तिनै विद्यार्थीहरूलाई हामीले चाहिँ स्टेम प्रोजेक्ट पनि हामी दिन्छौँ। स्टेम प्रोजेक्ट भनेको यो अमेरिकन जुन लर्निङ अप्रोच हो, यसको चाहिँ मुख्य कुरा भनेको के हुन्छ भने एउटा चाहिँ नेपालको कन्टेक्स्टमा के गरियो भने साइन्सलाई विज्ञानलाई चाहिँ तपाईँको म्याथमेटिक्स छुट्याउने इन्जिनियरिङ छुट्टै हिसाबले पढाइयो र हामीले के गर्यौँ भने सबै कुरालाई स्टेम मार्फत चाहिँ इन्टिग्रेटेड गऱ्यौँ र चाहिँ नेपालमै अभाइलेबल रिसोर्सेसहरू युज गरेर बच्चाहरूले चाहिँ विभिन्न प्रोजेक्टहरू बनाउँछ, जस्तै ड्रोन प्रोजेक्ट बनाउँछ, रोलर कोस्टर बनाउँछ र त्यसै चाहिँ डिजिटल वाचहरूदेखि लिएर ट्राफिक लाइटहरूदेखि लिएर विभिन्न चाहिँ प्रोजेक्टहरू उनीहरू चाहिँ त्यो स्टेमको त्यो अप्रोच युज गरेर गराउँछ, जसले चाहिँ बच्चाहरू जसले गर्दा बच्चाले थ्योरिटिकल नलेजहरूलाई उसले चाहिँ व्यावहारिक रूपमै एउटा ल्याबमै गएर त्यो प्रोजेक्टहरू रिसोर्सेसहरू युज गरेर उसले चाहिँ त्यो प्रोजेक्टलाई चाहिँ उसले चाहिँ अगाडि बढाउन सक्छ र भोलि चाहिँ अब 8-10 वर्ष पछाडि
हुने विभिन्न कम्पिटिसनहरूमा उसले चाहिँ जित्नु सक्छ र अहिले यसको के इम्प्याक्ट के देखियो छ नेपालमै पनि अहिले हामीले यहाँ विभिन्न साइन्सका कम्पिटिसनहरू भएका छन् विभिन्न कलेजमा र प्रत्येक कलेजमा हाम्रो चाहिँ स्टेम प्रोजेक्टले चाहिँ जितेको छ र त्यसको अर्थ के भने बच्चाहरू साइन्समा बढी डेडिकेसन हुने रिसर्च गर्ने एक्सपेरिमेन्ट गर्ने र प्रोजेक्टलाई अगाडि बढाउने त्यो त्यसले चाहिँ धेरै सपोर्ट गरेको छ कार्यक्रमबाट छुटिनुभन्दा अगाडि तपाईँ तमाम टेलिभिजन हेरेर बसिराख्नुभएका विद्यार्थी अभिभावकलाई के सन्देश दिन चाहनुहुन्छ विशेष गरेर अहिले प्यारेन्ट्सहरूले सधैँ भन्ने गरेको र हामीले पनि सधैँ चाहिँ सुन्ने गरेको कुरा के हो भने नेपालमा चाहिँ गुणस्तरीय शिक्षा छैन भन्ने नै हो र हामीले के दाबी गर्छौँ भने व्हाइट हाउस कलेजले कुनै पनि विद्यार्थीहरूको जब व्हाइट हाउस कलेजमा चाहिँ भर्ना हुन्छ र भर्ना भइसकेपछि हामीले के गर्छौँ भने शिक्षकको पार्टमा चाहिँ हामीले एउटा चाहिँ एक्सपिरियन्स अनि अलि के अरे भोलि चाहिँ बच्चाहरूलाई चाहिँ डेलिभरी दिन सक्ने बच्चाहरूलाई मोनिटरिङ गर्न सक्ने त्यो किसिमको शिक्षकहरू दिन्छौँ करिकुलमहरू हामी चाहिँ रिच बनाएका छौँ र प्यारेन्ट्सहरूलाई चाहिँ के गर्छ भोलि रिजल्ट हेर्नुहोस् तपाईँहरूको बच्चाको एउटा चाहिँ एनइबीले लिने रिजल्ट त छँदैछ त्यो बाहेक पनि बच्चाको ओभरअल डेभलपमेन्टलाई नै हामीले गर्छौँ जसले गर्दा व्हाइट हाउस आइडल भन्ने पनि हामी गर्छौँ अनि विभिन्न हामी साइन्स फेयरहरू पनि गर्छौँ विभिन्न फेयरहरूले गर्दा चाहिँ बच्चामा रहेको चाहिँ जुन भित्र रहेको जुन चाहिँ क्षमता हुन्छ त्यसलाई प्रस्फुटन गराउने मात्र होइन कि त्यसलाई चाहिँ हामी एउटा सपोर्ट गरेर नै उसलाई चाहिँ सक्षम बनाउँछौँ हजुर यहाँको विचार र समयका लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद यहाँलाई पनि हामी कुराकानी गर्दैथ्यौँ हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजका नारायण काफ्लेसँगको कुराकानी तपाईँहरूलाई हामी हाम्रा अन्य विविध कार्यक्रमहरूमा शिक्षासँग सम्बन्धित यस्ता धेरै विषयवस्तुहरूको बारेमा जानकारी गराउँदै जानेछौँ अहिलेलाई भने कार्यक्रम युनिट र म कार्यक्रम सञ्चालक सुनिल आचार्य बिदा चाहन्छु नमस्कार